नमस्कार सिजन मीडिया प्रालीद्वारा संचालित सिजन टीवी नेपालको साप्ताहिक कार्यक्रममा हजुरहरुलाई हार्दिक स्वागत छ। यसै सिलसिलामा आज हामीमा सिजन मीडियाद्वारा सञ्चालन गरिएको एसएही प्रिन्सेस 2022 सिजन 10 को थर्ड रनर अप हुनुहुन्छ सुदीक्षा थापा मगरजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो सुदीक्षा। हेलो म्याम, स्वागत छ यहाँलाई हाम्रो सिजन टिभीमा। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै छु। अनि हजुरलाई? मलाई पनि एकदम आरामै छ। आजभोलि केमा व्यस्त हुनुहुन्छ त? आजभोलि म त्यही कलेजको कामहरूमा अनि नोटहरू गर्छु अनि कलेज जानेर आउनेमै दिनहरू गइरहेको छ। स्कुल लाइफ र कलेज लाइफमा के डिफरेन्स पाउनुभयो? हजुर, मेरो हिसाबले चाहिँ मैले धेरै डिफ्रेन्स पाएको छु। किनभने जब हामी स्कुलमा हुन्छौँ त्यति बेला हामीले हाम्रो साथीहरूसँग धेरै समय बिताएका हुन्छौँ, तर जब हामी कलेज लाइफ इन्टर गर्छौँ माहौल नै छुट्टै हुन्छ। नयाँ माहौल हुन्छ, कस्तो साथी भेटिने होला, कस्तो के हुने होला भन्दै त्यो नयाँ उत्सुकता मनमा जागेको हुन्छ। र जब हामी स्कुल लाइफमा हुन्छौँ, अलि हामी सानै हुन्छौँ भने जब यो कलेज लाइफ आएपछि चाहिँ आफ्नो हातमा हुँदो रहेछ। आफू बिग्रिने कि सप्रिने, कुन बाटोमा हिँड्ने, राइट पाथ चुज गर्ने कि कुन आफ्नो साथीहरू कस्तो बनाउने, त्यसरी धेरै कुराहरू सिक्न पाइने रहेछ कलेज लाइफमा। जब अहिले कलेज लाइफमा आएपछि आफ्नो स्कुल लाइफ सम्झिन्छु, आई थट कि आई वाज जस्ट चाइल्डलेस। थ्याङ्क यू। सिजन मिडियाद्वारा सञ्चालन गरिएको एसए प्रिन्सेसमा भाग लिन आउँदा घर परिवारबाट कतिको सपोर्ट पाउनुभएको थियो? हजुर, मैले त धेरै नै सपोर्ट पाएकी थिएँ। आफ्नो परिवारदेखि साथीभाइ अनि टिचरहरूबाट धेरै सपोर्ट पाएको थिएँ। किनभने एकदम राम्रो कुरा हो जुन चाहिँ हरेक व्यक्तिमा सकारात्मक परिवर्तन ल्याउने गर्दछ। त्यसैले मैले चाहिँ उहाँहरूकै सपोर्टको कारण आज म चाहिँ छु, उहाँहरूकै कारण छु। धन्यवाद। एसी प्रिन्सेसमा आउनुभन्दा अघि र आइसकेपछि आफूमा के चेन्जेसहरू पाउनुभयो त? हजुर, अवश्य मैले भिन्नता पाएँ। किनभने यहाँ हामीले धेरै कुरा सिक्न पाउँछौँ। क्याटवाक, हिनाइ बोलाइ मात्र नभइकन हामीले कसरी अनुशासित रहने र आफ्नो आत्मविश्वासलाई कसरी कायम गर्ने र जुन चाहिँ हामीले एकदमै उपयोगी छ जीवनभरिको लागि। त्यसैले म धेरै मानिसहरूको सामु बोल्न सक्दिनँ थिएँ भने आज म धेरै मानिसहरूको सामु बोल्न सक्छु र अनुशासित जीवनमा कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा आज मैले थाहा पाएकी छु र आफ्नो बोल्ने हिँड्ने सबै कुरामा मैले सकारात्मक परिवर्तन महसुस गरेकी छु। ट्रेनिङ समयको अवधि चाहिँ कतिको थियो? हजुर, यो ट्रेनिङ चाहिँ हाम्रो 1 महिना 30 दिन जति भएको थियो र यसमा चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएकी थिएँ। त्यहाँबाट हजुरले के सिक्ने मौका पाउनुभयो त? हजुर, यहाँ चाहिँ हामीले अब स्विमिङ, फुटबल, त्यसपछि मेकअप अनि हामी कलेज भिजिटहरूमा पनि गएका थियौँ र हामीले धेरै नै कुरा सिक्न पाएको थियौँ। आफ्नो बोल्ने ल्याङ्ग्वेजहरूदेखि आफू कसरी बस्नुपर्छ र कुन सबै सेक्टर हेरी हेरी आफूले कसरी बिहेभ गर्नुपर्छ भन्ने कुराहरू सिक्न पाएकी थिएँ। अहिलेको जेनेरेसनमा यस्तो ब्युटी पेजेन्टहरू कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ हजुरको विचारमा? यहाँ आएर हजुरहरूले आफ्नो पर्सनालिटी डेभलप, सेल्फ कन्फिडेन्स र डिसिप्लिन हरेक कुरामा हजुरहरूले सकारात्मक परिवर्तनहरू पाउने हुनेछ। त्यसैले यस्तो प्लेटफर्महरूमा सहभागी हुने कुरा एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ अहिलेको युथ जेनेरेसनमा। सिजन मिडियाले के भन्न चाहनुहुन्छ? Firstly, I want to heartily thank to the Season Media because they have given me a golden opportunity which has made me such a good person. Thank you, Season Media. आजको सुदीक्षा सँगको यस कुराकानी हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला र जाँदा जाँदै हाम्रो सिजन टिभी च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र साथै साइटमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद।